www.pokravoice.com Pokra Voice presents Bhano Timro Samjhanale Bhijo Bhanga Mato Bhano Timro Samjhanale Bhijo Bhanga Mato Samjira Chhau Hijo Timle Khandi Eko Mato भानु तिम्रो सम्झनाले भिजो ढङ्ग माटो सम्झिरा छौ हिजो तिमले खन्दिएको बाटो यो नेपाली संस्कृतिको भाषा साहित्यको यो नेपाली संस्कृतिको भाषा साहित्यको तिमीले नै एकीकरण गर्यौ भावनाको तिमीले नै एकीकरण गर्यौ भावनाको नेपालीको लय टिप्यौ नेपाली दिल खोल्यौ नेपालीको लय टिप्यौ नेपाली दिल खोल्यौ नेपालीको चोखो मनको चोखो प्रीति बोल्यौ नेपालीको चोखो मनको चोखो प्रीति बोल्यो सेती शुक्ला गण्डकीको जल तर्पण गर्छौ सेती शुक्ला गण्डकीको जल तर्पण दिन्छौ रामायणका स्वराझै सुनाऊ भानु सुन्छौ सेती शुक्ला गण्डकीको जल तर्पण दिन्छौ रामायणका स्वराझै सुनाऊ भानु सुन्छौ रामायणका स्वराझै सुनाऊ भानु सुन्छौ हामीलाई अहिले दिनेश थपेनाज्यूले पनि त्यत्तिकै सहयोग गर्नुभएको थियो निवर्तमान क्षेत्रीय प्रशासक उहाँले त हामीलाई उहाँको छतर छायाले उहाँको माया र ममताले मात्र हामी यहाँसम्म आइपुग्न सकेका छौँ त्यस्तै हाम्रो यहाँ फुलबारी ब्यारिकले पनि यति सराहना गरे यति सहयोग गरेछ त्यसको हामी प्रशंसा गरेर होइन कि माया गरेर त्यसको हामी गर्न सक्दैनौँ कालिका घरले पनि त्यत्तिकै सहयोग गरेको छ हाम्रो जिल्ला प्रहरी एसपी साहबले त अब कति गर्नुभएको छ भने चाहिने बेलामा के चाहियो भन्दाखेरि पनि प्रत्येक ठाउँमा सहयोग गरेर उहाँहरूले मेन पावरको काम गरिदिनु भएको छ र धनदाताहरूले पनि जस्तो नगरपालिकाले हामीलाई पहिले नै हौसला दिएर पहिले 5 लाख दिएको छ भने अहिले 1 लाख रुपियाँ दिएर अरूले अभिन्न अङ्ग पराउने हौसला नगरपालिकाले गरेको छ जिल्ला विकासले पनि गरेको छ सबै दिने दाताहरू मनहरूलाई भानुभक्तका मनहरूलाई मनहरूलाई म न्युरेर सिर झोकी चाहिँ मनको सिन्दुर मनको फेता दुई थपा आँसु पनि यहाँहरूलाई हर्षका टक्राउँछु स्वीकार्नु अब यसमा धेरै कामहरू बाँकी छन् यसको पुस्तकालय बनाउनु छ अनुसन्धान केन्द्र बनाउनु छ यसको पर्यटक क्षेत्र बनाउनु छ हामी फेरि पनि यस्तै दाताहरू र सरकारी कार्यालयका निकायहरूले फेरि यस्तो माया ममता दिनुहुन्छ भन्ने हामी आशाको साथ यो पूर्णको शालिक बनाउन हामी चाहिँ सफल मात्र अहिले भएका छैनौँ अब हामीले यसको पूर्णता सफल गर्नको लागि यसको यो यो प्रतिष्ठानले पुस्तकालय बनाउनु छ भानुभक्तको शालिक यो सङ्ग्रहालय बनाउनु छ धेरै काम गर्न हाम्रो बाँकी रहेको छ यस अर्थमा म सबै दाताहरूसँग हात थाप्ने संसारमा सबैभन्दा हलुङ्गो चाहिँ माग्ने हुँदो रहेछ सबैभन्दा ठुलो दिने हुँदो रहेछ तर मन दिने कुरो त्यो कसैलाई थाहा हुँदो रहेछ मैले एउटा कसैले टक्राएको थिएँ अन्तमा बाटुङ्गेले रुख सुख एक माँदा खान्छौँ मरेपछि बटुलेर के बोकी लान्छौँ आखिरीमा लान सक्ने जम्मा पार लाए बाँकी जीवन बाँडी दिउन भानुभक्तलाई भानुभक्तले दान गरौँ भानुभक्तको उसलाई गरौँ भने भानुभक्त भनेका उहाँ नेपाली भाषाका महान हुन् नेपाली भाषाका मात्र नभएर साहित्यका पनि महान हुन् नेपालमा दुईजना व्यक्ति छन् भने एउटा पृथ्वीनारायण शाह हुन् उहाँ एउटा महान मान्छे हुनुहुन्छ भने दोस्रो मान्छेको पूजा गर्न पर्ने हामीले भानुभक्तको हो भानुभक्तको लागि हामीले बिर्सेका छौँ आजको जुन कार्यक्रममा जुन जति ऋणी छन् आए
अरू पहिले आउनु पर्ने ऋणीहरू पछि आएर पनि उहाँहरूले चाहिँ हाते मारो गरेर यहाँ धन मन तनले भानुभक्तलाई गरौँ भने हामीले नेपाललाई माया गरेका हुन्छौँ, मातृभूमिलाई माया गरेका हुन्छौँ, नेपाल सहित सबैलाई माया गरेका हुन्छन्। तर मर्ने कुरो नौलो होइन, जिन्दगी हो तोफा, झर्ने फुल्ला बग्ने पानी दिन छैन बोसा। जन्म हाम्रो नेपाल, हाम्रो जन्मभूमि नेपाली हो थर, कोरी बाटी सिँगारो छ आफ्नै पहाड घर। धन्याङबाट बोलाएर ब्यासीसम्म सुन्ने, छरिएको फुल टिपेर एउटै माला उन्ने, हामी सर्वजात भनेको हामी नेपाली हौ। नेपालीपन बचाउँ, बचाउ बचाउ नेपालीपन पनि, जोगाउनु छ हरियो वन पनि भन्दै अहिलेको यो आजको जुन चाहिँ यो सभामा जति जतिजना आइदिनु भएको छ उहाँलाई मुरीका मुरी टनका टन स्वागत गर्दै, दुई थोप आँसु झार्दै, सबैको नजरमा यो मनको सिजुर मनको फेटो, यहाँहरू सबैलाई स्वागत गर्दै स्वागतम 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 भन्दै बिदा हुन्छु। जय हो। उपर अति पहिला बेसरा मात्र बस्ने, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमणि तै सीता देखिन् फेदनेरा। भानुभक्तकै रचनाबाट फेरि पनि मैले यहाँहरूलाई श्रद्धा, यहाँहरू भानुभक्तप्रति श्रद्धा अर्पण गरेँ। अबको कार्यक्रममा यो भानुभक्तको शालिगको अनावरण, प्रतिमाको अनावरण कार्यक्रम रहेको छ। म नेपाल सङ्गीत तथा नाट्य एकाडेमीका आदरणीय कुलपति सरुभक्तज्यूलाई म यो शालिगको अनावरण गर्न हार्दिक आग्रह गर्दछु, र शालिगमा शालिगको अनावरणपछि माल्यार्पण हुनेछ। आदिकवि भानुभक्त आचार्यको शालिगमा माल्यार्पण हुनेछ, र भानुभक्तका पनाती पनि त्यस माल्यार्पण कार्यक्रममा सहभागी हुनुहुनेछ, र सम्पूर्ण कार्यालय प्रमुख र उपस्थित महानुभावहरूलाई क्रमसँग आदिकविको यो पूर्णकदको आज अनावरण हुने शालिग स्थलतिर जानका लागि म यहाँहरूलाई हार्दिक आग्रह गरेँ। आजका नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूलाई यो कार्यक्रमको प्रतिमाको अनावरणका लागि, आदरणीय क्षेत्रीय प्रशासकज्यू र भानुभक्तका पनाती प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि सहयोगको लागि अनुरोध गर्दछु। सबै भगवान्को दया उसकै माया हो। नमस्कार।
मैले भानुभक्तको दुई चार लाइन श्लोक भन्ने अनुमति चाहन्छु। एक दिन नारद सत्य लोक पुगी गया, लोक को गरु हित भनी। एक दिन नारद सत्य लोक पुगी गया, लोक को गरु हित भनी। ब्रह्मा ताई थिया पर चरणमा खुशी गराया पड़ी। क्या सोध छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्मा को करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै, सुनिरह्या छु कछु। बाकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई। गर्न्या छन् सब पाप अनेक तरहका, निज कामतीमा गई। गर्न्या छन् सब पाप अनेक तरहका, निज कामतीमा गई। म छोटो भानुप्रति श्रद्धाञ्जली कविता भन्न चाहन्छु। भानु तिम्रो सम्झनाले भिज्यो ढुङ्गो माटो, भानु तिम्रो सम्झनाले भिज्यो ढुङ्गो माटो। सम्झिरहेछौ हिजो तिमीले खन्दिएको बाटो, भानु तिम्रो सम्झनाले भिज्यो ढुङ्गो माटो। सम्झिरहेछौ हिजो तिमीले खन्दिएको बाटो, यो नेपाली संस्कृतिको भाषा साहित्यको, यो नेपाली संस्कृतिको भाषा साहित्यको। तिमीले नै एकीकरण गर्यौ भावनाको, तिमीले नै एकीकरण गर्यौ भावनाको। नेपालीको लय टिप्यौ नेपाली दिल खोल्यौ, नेपालीको लय टिप्यौ नेपाली दिल खोल्यौ। नेपालीको चोखो मनको चोखो प्रीति बोल्यौ, नेपालीको चोखो मनको चोखो प्रीति बोल्यौ। सेती शुक्ला गण्डकीको जल तर्पण गर्छौ, सेती शुक्ला गण्डकीको जल तर्पण दिन्छौ। रामायणका स्वराझै सुनाऊ भानु सुन्छौ, सेती शुक्ला गण्डकीको जल तर्पण दिन्छौ। रामायणका स्वराझै सुनाऊ भानु सुन्छौ, रामायणका स्वराझै आर्थिक सहयोग गर्ने अन्य सहयोग गर्ने विशेष सहयोगहरूको नाम उल्लेख गरिदिनका लागि म यस भानुवाङ्मय प्रतिष्ठानका आदरणीय कोषाध्यक्ष साहित्यकार पद्मराज ढकालज्यूलाई म हामीले 2069-70 साल दुई वर्षभरिमा विभिन्न साहित्यिक गतिविधिकाहरू साथ भानुभक्तको 200 जन्मजयन्ती अथवा 20 शतवार्षिक समारोह कार्यक्रमलाई भव्यताका साथ हामीले सम्पन्न गऱ्यौँ र त्यो सम्पन्न गरिसक्ने अवसरमै त्यही बेलामा नै यो समितिले पोखरामा आदिकविको पूर्णकदको शालिक स्थापना गर्न उपयुक्त हुन्छ र त्यो जिम्मा हामीले लिनुपर्छ भन्ने त्यो समितिलाई दायित्वबोध भएको थियो र त्यही दायित्वबोध सँगसँगै हामीले कहाँ यो शालिकलाई
स्थापना गर्न उपयुक्त हुन्छ भनेर पोखरा भरि खोज्दै जाँदाखेरि यो टोलमा 2057-58 सालमै अथवा त्योभन्दा अगाडि नै यहाँको ओडाले यो वडा नम्बर 11 ले चाहिँ यहाँ भानु मार्ग यसको नामकरण गरिसकेको र सँगसँगै यो पार्कको स्थापना त्यस बेलाका तत्कालीन वडा अध्यक्ष माधव प्रसाद बास्तला मधु अनि यो पार्क निर्माण समितिका संयोजक निर्मल प्रसाद कर्माचार्यहरू लगायत विभिन्न महानुभावहरूको अगुवाईमा यो पार्क स्थापना भएको कुरा हामीलाई जानकारी भयो र त्यसपछि हामीले यहाँको टोल विकास संस्थालाई हामीले अनुरोध गर्यौँ यहाँ भानुभक्तको शालिक राख्न स्थापना गर्न उपयुक्त हुन्छ भन्ने हिसाबले यो टोल विकास संस्था सबै आमा समूह सबैको अनुमति प्राप्त भएपछि यो पार्क निर्माण लगायत भानुभक्तको शालिक स्थापना गर्ने कामलाई अगाडि बढाउने त्यो समितिले निधो गरेपछि र यो काम अगाडि बढाउनको निमित्त एउटा आधिकारिक संस्थाको आवश्यकता पर्ने हुनाले 2071 साल भाद्र 5 गते जिल्ला प्रशासन कार्यालय कास्कीमा भानु बाङ्मय प्रतिष्ठान पोखराको विधिवत रूपमा त्यहाँ हामीले रजिस्ट्रेसन अथवा दर्ता गर्यौँ र दर्ता गरेपछि यो शालिक स्थापना गर्ने कामलाई हामीले क्रमशः अगाडि बढायौँ र त्यो समितिको नाम म क्रमशः यहाँ सुनाउन अनुमति चाहन्छु। अध्यक्ष प्राज्ञ सरुभक्त, उपाध्यक्ष हनिफ मिया, सचिव अम्बिका प्रसाद भट्टराई, कोषाध्यक्ष पद्मराज ढकाल, सदस्य प्राध्यापक डाक्टर रविलाल अधिकारी, सदस्य कृष्ण प्रसाद बास्तोला, सदस्य प्राज्ञ हरिदेवी कोइराला, सदस्य प्रदीप भक्त आचार्य, उहाँ आदिकविका खनाती पनि हुनुहुन्छ, सदस्य दिपेन्द्र श्रेष्ठ, सदस्य पद्मराज उदासी। अनि त्यो समितिले यो शालिक स्थापना तथा पार्क निर्माण त्यस्तै सदस्य मेन काजी गुरुङ पनि हुनुहुन्छ, हाम्रो 11 जनाको यो पदाधिकारी रहेको समिति रहेको छ र त्यो 11 जनाको पदाधिकारी रहेको समितिले यो पार्क निर्माणको निमित्त स्थानीय अगुवाहरू समेत समावेश गरी संयोजक हनिफ मिया, सदस्य सचिव अम्बिका प्रसाद भट्टराई, कोषाध्यक्ष पद्मराज ढकाल, सदस्य डाक्टर टुवराज बास्तोला, सदस्य भीमप्रसाद गुरुङ, तुलाराम भण्डारी, मिठु माया गुरुङ, बलराम पोखरेल, नीरज थापा, महेन्द्र श्रेष्ठ र धर्मराज पौडेल अल्पायुको एउटा पार्क निर्माण समितिको गठन गरेको थियो र त्यो समितिले यो अवस्थासम्म अहिले यो शालिकको चाहिँ स्थापना गर्ने र पार्क निर्माणको कार्यलाई यहाँसम्म ल्याइसकेको छ। हामीले स्मरण गर्नुपर्छ, अघि पनि मैले भने, निर्मल प्रसाद कर्माचार्यको संयोजकत्वमा यो पार्कलाई घेर्ने काम अथवा यो पार्क निर्माण गर्ने काम 2057 साल माघ 2 गते गठित पार्क निर्माण समितिले यो कार्य गरेको थियो। संयोजक हुनुहुन्थ्यो निर्मल प्रसाद कर्माचार्य, अनि सदस्यमा तत्कालीन वडा अध्यक्ष माधव प्रसाद बास्तोला मधुर, अरू सदस्यहरूमा धर्मनाथ आचार्य, खमाया पुन, राजेश गुरुङ, जुमबहादुर गुरुङ, रविन्द्र बास्तोला, भीमबहादुर गुरुङ, राजु धोजु, शिवहरी बास्तोला, गङ्गा रेग्मी, यो चाहिँ 2057 माघ 2 गते गठित पार्क निर्माण समिति स्थापनाकालको पार्क निर्माण समिति थियो र त्यसलाई उहाँले पछि पदाधिकारीको रूपमा पनि कोही कोषाध्यक्ष, एकजना सचिव अनि सहसंयोजक, यसरी उहाँले त्यो पद विभाजन गरेर यो पार्क निर्माण त्यतिखेर गर्नुभएको थियो। उहाँहरूप्रति म यो अवसरमा हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु र यो पार्क निर्माण अभियानलाई धेरै संस्थाहरूले यहाँ सहयोग गर्नुभएको छ, त्यसमा चाहिँ प्रमुख भूमिका सबै सङ्घ संस्थाहरूलाई संयोजन गर्ने भूमिका क्षेत्रीय प्रशासन कार्यालयले गरेको थियो। क्षेत्रीय प्रशासन कार्यालयका तत्कालीन क्षेत्रीय प्रशासक सुमन शर्मा, त्यसपछि अर्जुन कुमार कार्की, अनि त्यसपछि दिनेश कुमार थपलिया र वर्तमान क्षेत्रीय प्रशासक शङ्कर प्रसाद कोइराला, उहाँहरू सबैले सबै सङ्घ संस्थाहरूलाई संयोजन गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र अहिले पार्क निर्माणको अभियानमा क्षेत्रीय प्रशासन कार्यालय, फुलबारी ब्यारेक्स, दिवक्षगण, सशस्त्र प्रहरी कालिकागण, सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामपाटन, त्यस्तै प्राज्ञ तीर्थश्रेष्ठ, जिल्ला प्रशासन कार्यालय कास्की, जिल्ला प्रहरी कार्यालय कास्की, त्यस्तै एम बहादुर मसिना गुरुङ यहाँ स्थानीय समाजसेवी हुनुहुन्छ, त्यस्तै स्थानीय बुबा रामकृष्ण मैनाले यो पार्कमा बिरुवा रोप्ने काममा फ्लोरिकल्चर एसोसिएसन नेपाल कास्की, त्यस्तै प्याप्सन कास्कीका उपाध्यक्ष दिनेश श्रेष्ठ, उहाँ यो आर्थिक अभियानमा उहाँले धेरै सहयोग गर्नुभएको छ।
वहाँ लगायत ये भानुमार्ग का आमा समूह भानुमार्ग का टोल विकास संस्था आदिकवि भानुभक्त आचार्य साहित्य प्रतिष्ठान त्यस्तै राम चौधरी टोल विकास संस्था लगायत यहाँ का थुप्रै आमा समूहहरु र टोल विकास संस्थाहरुले महत्वपूर्ण सहयोग गर्नुभएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यद्यपि यो पार्क निर्माण अभियानलाई हामीले सुरुमा अगाडि बढाउन अलिकति आर्थिक कठिनाई चाहिँ परेको हो, अहिले यो अवस्थामा आउँदाखेरि फेरि हामीलाई धेरै खुसी लागेको छ। म हिजो बेलुका 9 बजे मात्रै घर पुगेको थिएँ, यो त्यहाँ शिला आर्ट्समा शिला लेख्ने आदरणीय सिद्धि दाजुले बेलुका 9 बजेसम्म त्यहाँ चन्दादाताको नाम लेख्दै हुनुहुन्थ्यो। अन्तिम चरणमा आएर यहाँ सहयोग गर्ने दाताको मन धेरै फराकिलो भएको, धेरै सहयोगदाताहरू जुट्नु भएको छ, म सबैलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। तर सुरुमा हामीलाई अलिकति कठिन भएको कुरा पनि जानकारी गराउन चाहन्छु। अब शालिक अलिकति महँगो भएको हुनाले पहिला शालिकलाई खर्च नजुटाइकन त्यो शालिक काठमाडौँबाट यहाँ ल्याउन हामीले नसक्ने, त्यो शालिकको पैसा सुरुमा 5 लाख पुर्याउन पनि हामीलाई धौधौ परेको थियो। यद्यपि नगरपालिकाले सुरुमै 5 लाख बोल्नुभएको थियो, तर पनि सुरुमै त्यो एकैचोटि 5 लाख दिन नमिल्ने भएको हुनाले सुरुमा हामीले नगरपालिकाबाट 2 लाख प्राप्त गरेका थियौँ, जिल्ला विकास समितिबाट 75,000, 2,75,000 प्राप्त भयो। तर 5 लाख कम्तीमा 5 लाख चाहिँ नबुझाइकन शालिक यता ल्याउन पनि हामीलाई कठिन भएको थियो, र अब त्यो बाँकी पैसा हामीले फेरि विभिन्न सङ्घ संस्थाहरूसँग गुहार मागेर सुरुमा 5 लाख बुझाएपछि अनि यो शालिक पोखरा ल्याउने काम भयो। शालिक आएको पनि 1 वर्ष पुगिसकेको छ, र शालिक आएपछि फेरि यतापट्टि पार्कको काम सुरु गर्न पनि त्यत्तिकै कठिन भयो। सुरुमा खाल्टो खन्ने पैसा पनि हामीसँग अपुग भयो, त्यसमा चाहिँ स्थानीय आमा समूह मिठु गुरुङको एकदमै सक्रिय भूमिका रह्यो, उहाँले आफ्नै खाताबाट यो पैसा हालेर खाल्टो खन्ने पैसा, र अनि हामी भानुबाङमय प्रतिष्ठानकै सदस्यहरूले पनि सबैले 5,000 ल अनिवार्य उठाउने भनेर सबैले भानुबाङमय प्रतिष्ठानका पदाधिकारीहरूले पनि 5,000 हामी आफैले उठायौँ। स्थानीय आमा समूह मिठु गुरुङको सहयोगले अनि खाल्टो खन्ने काम भयो, फेरि खाल्टो खनेपछि खाल्टो निकै गहिरो छ, 6 फिट गहिरो खाल्टो छ, फराकिलो पनि करिब करिब त्यो चौतारो जत्रो छ त्यत्तिकै फराकिलो खाल्टो हामीले तलसम्म खनेका छौँ त्यो बलियो बनाउनको निमित्त। खाल्टो खनेपछि अब त्यसको निर्माण सामग्री त्यो निर्माण गर्न पनि हामीलाई कठिन भइरहेको थियो। त्यो अवस्थामा फेरि प्याप्सनका विभिन्न विद्यालयहरूमा हामी पुग्यौँ, त्यो विद्यालयहरूले चाहिँ एकदमै सदा सहायतापूर्वक उहाँहरूले सहयोग गर्नुभयो, 5,000 देखि 25,000 विद्यालयहरूले पनि हामीलाई सहयोग गर्नुभयो। त्यसबाट अलिकति हामीलाई हौसला मिल्यो र हामीले त्यो अभियानलाई क्रमशः अगाडि बढाउँदै गयौँ, र अन्तिम चरणमा अघि मैले भनिसकेँ सहयोगदाताहरूको मन धेरै फराकिलो भयो, थुप्रै सहयोगदाताहरू हामीले पाएका छौँ, र अहिले हामी कम्तीमा ऋणमा चाहिँ छैनौँ। र यद्यपि अझै हामीले थुप्रै कामहरू यो पार्कमा दुबो लगाउने काम लगायत यो पार्कलाई व्यवस्थित गर्ने काम अझै छँदैछ, अघि सहसंयोजक अथवा यो पार्क निर्माण समितिको संयोजक हनिफ मियाज्यूले पनि भनिसक्नुभयो, पुस्तकालय, सङ्ग्रहालय, एउटा व्यवस्थित अफिस, टोयलेट लगायत थुप्रै संरचनाहरू बनाउनु पर्नेछ, त्यसको लागि हामीलाई थुप्रै बजेटको आवश्यकता पर्छ, र यो सहयोगदाताहरूको मन अझै फराकिलो बनोस्, अझै सहयोगदाताहरू जुट्नुहोस् भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले अघि भने बेलुका 9 बजेसम्म हामीले सहयोगदाताको नाम मेरो पनि लेखिदिनुहोस् भनेर बेलुका 9 बजेसम्म आउनुभएको थियो, अहिले बिहान पनि मलाई भेटेर भर्खरै बुद्धिमान दाई धम्पुले भन्नुभयो मेरो पनि नाम लेख्नुपर्छ भन्नुभयो, यसरी सहयोगदाता जुटिरहनु भएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म एकपटक, हुन त हामीले शिलालेखमा सबैको सहयोगदाताको नाम लेखिसकेका छौँ, म एकपटक सबैको नाम उच्चारण गर्ने अनुमति चाहन्छु। 5,000 भन्दा बढी दिनको हामीले शिलालेखमा नाम लेखेका छौँ, थोरै मात्रै हुनुहुन्छ 5,000 भन्दा कम दिने, 1,000, 2,000, 3,000 दिने, 4,000 दिने, र 5,000 भन्दा बढी दिनेको नाम म क्रमशः सुनाउने अनुमति चाहन्छु। अब यो शिलालेख लेखिसकेपछि पनि थुप्रै महानुभावहरूको नाम आएको हुनाले हामीले त्यहाँ सबैलाई क्रमैसँग मिलाउन नसकेको कुरा पनि यहाँ जाहेर गर्न चाहन्छु, किनभने शिलालेख लेख्दा लेख्दै नाम थपियो अनि पछि चाहिँ बढी रकम पनि आएको छ। क्रमशः म नाम सुनाउने अनुमति चाहन्छु। पोखरा उपमहानगरपालिका 6 लाख, जिल्ला विकास समिति 1,75,000, पोखरा उद्योग वाणिज्य सङ्घ 55,555, अर्जुन कुमार कार्की पूर्व क्षेत्रीय प्रशासक 51,000, भानुमार्गको आमा समूह 31,111, कास्की मोडर्नाइज एकाडेमी 25,555, ग्लोबल कलेजिएट उच्च माध्यमिक 25,555, आदर्श समाज राष्ट्रिय दैनिक 25,000, टप्स उच्च माध्यमिक 25,000, पिजी जोन एकाडेमी 25,000, प्रगति इङ्ग्लिस बोर्डिङ स्कुल 20,000, शिशु निकेतन उच्च माध्यमिक 15,555, हनिफ मिया 15,555, शिवशक्ति
उच्च मावि 15,101, पद्मराज ढकाल 12,345, स्टेप बाई स्टेप उच्च मावि 11,501, आचार्य सेवा समाज केन्द्रीय कार्यालय 11,111, फिस्टेल एकाडेमी 11,111, भरत केसी 11,111, मदरल्यान्ड उच्च मावि 10,108, गण्डकी आवासीय उच्च मावि 10,101, निर्मल प्रसाद कर्मचार्य 10,001, एम पौडेल मीरा पौडेल मट्टीखान हाल पोस्टल अमेरिका 10,000, युआरएल नयाँ सडक 10,000, हरिनाथ आचार्य जो अहिले उपस्थित हुनुहुन्छ हामीसँगै, आधिकमिका पनाती हुनुहुन्छ, उहाँले 7,777, पोखरा पब्लिक स्कुल 7,500, सैनिक आवासीय महाविद्यालय 10+2 को तेस्रो विद्यार्थीहरूले दिनुभएको यो 7,035, प्रदीप भक्त आचार्य आधिकमिका खनाती हुनुहुन्छ 6,666, माधव प्रसाद मास्तोला मधु 6,111, वसन्तराज आचार्य 6,005, कृष्णप्रसाद मास्तोला पत्रकार 5,775, ताराकुञ्ज सेकेन्डरी बोर्डिङ स्कुल 5,565, बलराम पोखरेल 5,565, अलिमिया लोकमाग्ने प्रतिष्ठान 5,555, इन्द्रकुमारी गुरुङ 5,555, चिन्तामणि बास्तोला कञ्चन कम्प्युटर 5,555, डाक्टर टुवराज मास्तोला 5,555, तनौ सम्पर्क समाज 5,555, निर्मला सुवेदी 5,555, प्रेम प्रसाद कर्मचार्य 5,555, पोखरेल युवा सांस्कृतिक परिवार 5,555, वासुदेव अधिकारी 5,555, विश्वनाथ मास्तोला 5,555, मिठु माया गुरुङ 5,555, राम चौतारी आमा समूह 5,555, राम चौतारी टोल विकास संस्था 5,555, लेखना साहित्य प्रतिष्ठान 5,555, सालम मण्डली 5,555, ऋषिराम सापकोटा 5,155, कृष्णप्रसाद पोखरेल 5,155, धनमाया गुरुङ 5,155, भरतराज तिमिल्सिना 5,155, आदर्श समाज सामाजिक संस्था 5,151, धर्मराज पौडेल अल्पायु 5,105, रामबहादुर गुरुङ 5,105, न्यू मिलेनियम एकाडेमी 5,100, गजराज घिमिरे 5,065, मुगादेवी मास्तोला 5,051, न्यू मोडल उच्च मावि 5,051, हेमजा साहित्य प्रतिष्ठान 5,010, आदिकवि भानुभक्त आचार्य साहित्य प्रतिष्ठान 5,005, ईश्वर प्रसाद कर्मचार्य 5,005, कस्मस इन्टरनेसनल कलेज 5,005, कृष्णप्रसाद आचार्य 5,005, डाक्टर टुवराज मास्तोला मुगादेवी मास्तोला प्रतिष्ठान 5,005, जनपद महिला समूह 5,005, दीपक मास्तोला 5,005, नीलकण्ठ शर्मा 5,005, पदमराज उदासी 5,005, पोखरा युनाइटेड एकाडेमी 5,005, माउन्ट अन्नपूर्ण उच्च मावि 5,005, रेनबो एकाडेमिक होम्स 5,005, शिवशक्ति नारी उत्थान समूह 5,005, ज्ञान बाबा आवासीय उच्च मावि 5,005, अम्बिका प्रसाद भट्टराई 5,001, गोल्डन फ्युचर उच्च मावि 5,001, जोजीजी म्युजिक सेन्टर 5,001, बाल कल्याण हाई स्कुल 5,001, बेसलाइन एकाडेमी 5,001, हिल पोइन्ट उच्च मावि 5,001, सयपत्री बचत तथा ऋण सहकारी संस्था 5,001, गौतम विजुक्षे 5,000, चिल्ड्रेन्स एकाडेमी 5,000, डायमन्ड उच्च मावि 5,000, पवन प्रजापति 5,000, पोखरा रोयल सहकारी संस्था लिमिटेड 5,000, प्राज्ञा हरदेवी कोइराला 5,000, हेमराज पारी स्मृति प्रतिष्ठान 5,000, बाल विद्या मन्दिर सेकेन्डरी स्कुल 5,000, मेनकाजी गुरुङ 5,000, सञ्चय बहु उद्देश्य सहकारी संस्था 5,000, सरस्वती आदर्श विद्याश्रम 5,000, शिला आर्ट 11,111, मूर्तिकार सुदन साके 5,005, राजेन्द्र बहादुर भट्टराई 5,105, जगत जननी महिला समूह 5,105, पिपल डाली आमा समूह 5,000, गणेश बहादुर भट्टराई 25,000, गणेश बहादुर श्रेष्ठ 25,000, भानु प्रतिष्ठान काठमाडौँ 25,000, प्राज्ञ तीर्थ श्रेष्ठ 10,000, प्राज्ञ सर्वभक्त 10,000, सरस्वती प्रतीक्षा 5,615, सङ्गम बचत तथा ऋण सहकारी संस्था 5,605, तुलाराम भण्डारी 5,565, दामोदर आचार्य 5,555, निरज थापा 5,555, महेन्द्र श्रेष्ठ 5,555, वासुदेव अधिकारी 5,555, तेज प्रताप अग्रहरी 5,555, तुलसी प्रसाद बराल 5,005, माया बराल 5,005, माधव प्रसाद मास्तोला 5,005, माछा पुछ्रे सहकारी संस्था 5,005, क्याप्टेन भीमबहादुर गुरुङ 5,555, किसन विश्वकर्मा 5,555, लेफ्टेन्ट फौदासिंह गुरुङ 5,155, मिना गुरुङ हङकङ ब्युटी कलेज 5,555, धरा र आमा समूह 5,555, ईश्वरी प्रसाद पौडेल 5,005, मार्गदर्शन महिला समूह 5,555, सरिता कर्मचार्य 5,011, ईश्वरी प्रसाद पौडेल 5,005, वीरेन्द्र नेपाली 5,005, स्वर्गीय सुन्दर पदमबहादुर गुरुङ 5,555, बुद्धिमान गुरुङ धम्पु 5,061, कतिपयको नाम छुट्न गएको भएमा क्षमा चाहन्छु। हामीले अधिकांश अथवा सम्पूर्णको नाम चाहिँ त्यो शिलालेखमा लेखेका छौँ, यदि कसैको छुट्न गएको छ भने अझै नाम थप्न मिल्नेछ, त्यहाँ नाम हामीले थप्नेछौँ।
यसरी उठेको रकम अहिलेसम्म 18,28,782 रहेको पनि जानकारी गराउन चाहन्छु र खर्च चाहिँ सम्पूर्ण हिसाब किताब भइसकेको छैन यहाँ खर्च 16,82,675 रहेको जानकारी गराउँछु र केही रकम चाहिँ बोल्नु भएको छ तर हामी उठाउन जान भ्याइएको छैन यहाँ नाम लेख्ने फुर्सद पनि हामीलाई छैन र बोलेको रकम अझै करिब 3,00,000 रुपियाँ हामी जानेछौँ कतिपय संस्थाले चेक बनेको छ आउनुहोस् भन्दा पनि हामी जान सकेका छैनौँ यो कार्यक्रम तयारीको कारणले गर्दाखेरि र करिब 3,00,000 रुपियाँ अझै हामी उठाउने क्रममा छौँ त्यो सहित 18,28,782 आम्दानी भएको म जानकारी गराउँछु र यदि हामीले सबै रकम उठाउँदाखेरि बचत हुन आउने 1,46,107 हुनेछ र यद्यपि अझै हामीले थुप्रै कामहरू गर्न बाँकी छ यो आम्दानी खर्चको विवरण मैले सरस्वती सुनाएँ मैले अघि भनिसकेँ कसैको नाम छुट्न गए म क्षमा चाहन्छु त्यसलाई हामीले पछि शिलालेखमा छुटेको भए पनि नाम अङ्कित गर्नेछौँ अन्तमा आदिकविको 2 श्लोक वाचन गरेर बिदा हुने अनुमति चाहन्छु कुन हो धनी सब नरले कहेको सन्तोषले जो छ खुसी रहेको कुन हो धनी सब नरले कहेको सन्तोषले जो छ खुसी रहेको दरिद्र नाउँ नरमा छ कसको उद्यम बिना वित्त छ काल जसको दरिद्र नाउँ नरमा छ कसको उद्यम बिना वित्त छ काल जसको उद्यम बिना वित्त छ काल जसको धन्यवाद समग्र फुलबारीवासीको प्रतित्व गर्दै आमा समूहहरूको प्रतित्व गर्दै टोल सुधार समितिको प्रतित्व गर्दै छोटो शुभकामना मन्तव्यका लागि म 11 नम्बर वडा महिला समन्वय समितिको अध्यक्ष भानुमार्ग आमा समूह क का अध्यक्ष मिठु गुरुङलाई यहाँ आमन्त्रण गर्दछु हामीहरू यो भानु साहित्य प्रतिष्ठान र भानुमार्ग आमा समूह महिला समूहकै समिति र भानु साहित्य निर्माण समिति टोल विकास संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन स्वीकार्नुहोस् र आज हाम्रो यो 2070 सालको भानु जयन्ती को जुन यहाँ शिलान्यास भयो त्यहीदेखि नै हामीहरूले यो भानु जयन्तीहरूको समारोहमा हामीहरूले भव्य र सभ्य समारोह हामीले मनाउँदै आइराखेका छौँ र हामीले आज धेरै समयको प्रतीक्षापछि आज राष्ट्रिय विभूति र आदिकवि भानुभक्त आचार्यको प्रतिमा अनावरण गर्न पाएकोमा सफल भएकोमा हामीलाई ज्यादै खुसी लागेको छ हाम्रो यो फुलबारी बासिन्दाहरूलाई र हामीहरूको यो अनावरणपछि हामीहरूको अझै धेरै कामहरू नै लक्ष्य राखेको छ हामीले एउटा यसमा यस्तै कार्यक्रमहरूको लागि पनि हामीले एउटा कार्यालयको एकदम आवश्यक छ त्यसै गरी एउटा वाचनालय र पुस्तकालय तथा हामीहरूलाई यो संरक्षणको लागि पनि आवश्यक भएको छ त्यसैले गर्दा हामीलाई यो जुन एउटा नेपाल सरकारबाटलाई हामीलाई एउटा अनुदान यथोचित आर्थिक अनुदान सहयोगको लागि पनि हामीलाई आवश्यक परेको छ र हामीले यो जुन अनावरणको लागि त हामीलाई नगरपालिकाबाट सहयोग भयो हामीले यो जुन त्यो अनावरणको यो मुन्ती र जगको लागि एउटा नगरपालिकामा हामीले सहयोग मागेका थियौँ त्यसको लागि इन्जिनियर आएर पनि उहाँहरूले यो अनुगमन गरे पुरा उहाँहरूले चाहिँ यो निरीक्षण गरेर हिसाब गरेर जब 2,00,000 हामीलाई स्वीकृत गर्ने एउटा लक्ष्य रहेको थियो त्यसमा सबै शारदा इन्जिनियर साहब र वरिष्ठ ओमरा सर के अरे अमिर इन्जिनियर सर सबैको सहयोग भइसकेको छ रह्यो बाँकी हाम्रो यहाँ आज कार्यकारी अधिकृत नगरपालिका प्रमुख कार्यकारी अधिकृत यहाँ पाल्नु भएको छ हामीले उहाँलाई पनि भनिराखेका छौँ उहाँको एउटा सहयोग हुन मात्र बाँकी छ हामी सायद भोलि हामी हाम्रो समितिहरू मिलेर हामी त्यसको सहयोगको लागि हामी भोलि नगरपालिकामा जाने छौँ र हामीहरूको लागि अझै पनि हाम्रो धेरै कामहरू यहाँ एउटा साहित्यिक एउटा पश्चिमाञ्चल क्षेत्रकै ऐतिहासिक पृष्ठभूमि स्थल रहेको हुनाले हामीहरूको यहाँ साहित्य प्रेमीहरूको लागि हामीहरूलाई एउटा कवि गोष्ठी हामीहरूलाई धेरै कार्यक्रमको लागि यहाँ यो स्थलको लागि हामीले धेरै कार्यक्रमहरू गर्ने एउटा लक्ष्य रहेको हुँदा हामीलाई जसरी हुन्छ नेपाल सरकारबाट हामीलाई यसको लागि पनि पोखरेली युवा सांस्कृतिक परिवारका आदरणीय अध्यक्ष सुरेश राणा भाट 2 मिनटका लागि
ती पुस्ताहरूले भानुभक्त आचार्यलाई आफ्नै टोल छिमेक र पोखरा आसपासमा देख्न सक्नेछन्, उनको प्रतिमूर्तिलाई देख्न सक्नेछन् भन्ने मलाई लाग्छ। र हामीले हाम्रो पहिचान र हाम्रो जुन मर्यादा छ, गरिमा छ, अग्रजहरूलाई श्रेष्ठहरूलाई जुन सम्मान गर्ने जुन परिपाटी छ त्यसको पनि एउटा यो कडी हो भन्ने लाग्छ। र यो निर्माण समितिलाई जति दुःख भयो, उद्देश्य राम्रो छ भने नभएको पैसा पनि हामीसँग प्राप्त हुन्छ, यदि उद्देश्य गलत छ भने हामीसँग भएको पैसा पनि बगेर जान्छ। यो भानुभक्तको शालिक बनाउने काम आफैमा सराहनीय थियो, यो राम्रो उद्देश्य थियो आयोजकलाई। अहिले अन्तिम समयसम्म आउँदा पनि यो जुन सहयोग जुटिरहेको छ यो उद्देश्य राम्रो हुनाको कारणले हो। र जे जति गोता दुःख कष्ट निर्माण समितिलाई भयो यसले एउटा अर्को पुस्तालाई र भविष्यका आगामी पुस्ताहरूलाई यसले एउटा सकारात्मक सन्देश दिनेछ भन्ने पनि लाग्छ। र अन्त्यमा यो आयोजक समितिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आदिकवि भानुभक्त आचार्यलाई एउटा शब्दकर्मीको नाताले विशेष स्मरण गर्न चाहन्छु र आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। यो पार्कको अभियानका अभियन्ताहरू अघि नै हामीले भनिसक्यौँ, त्यति बेलाका तत्कालीन वडा अध्यक्ष वडा समितिका वडा सदस्यहरू पनि हुनुहुन्थ्यो, मधु बास्तोला माधव बास्तोला मधुको नाम पनि आयो। म यो पार्क निर्माणका पूर्व यसको खाका तयार गर्ने जसको अभियानमा यो सुरुवात भयो र जहाँ आज हामीले यो भानुभक्तको प्रतिमा खडा गरेका छौँ, त्यति बेलाका तत्कालीन समयका एउटा सक्रिय अभियन्ता हुनुहुन्छ निर्मल प्रसाद कर्मचारी, उहाँलाई 2 मिनट यो शुभकामनाका लागि आग्रह गरे। आज यो पुण्य दिनमा म जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु र वास्तवमा आज अत्यन्त खुसीको दिन हो, किनभने यो अभियान हामीले 2057 सालमा म यो पोखरा सबभन्दा पहिलो वडा अध्यक्षमा निर्वाचित भएको मान्छे हो, अत्यधिक मतले यहाँ निर्वाचित भएको थिएँ म। र त्यस बेलामै हामीलाई लागेको थियो यो फुलबारी क्षेत्र रानीपावा क्षेत्र यो 11 नम्बर 2 भागमा विभक्त भएको छ र यहाँ यस्तो अहिले फुलबारी ब्यारेक जो अहिले शिक्षा क्षेत्रको रूपमा पनि परिणत भइसकेको छ, भोलि आएर यो चाहिँ युनिभर्सिटीको रूप धारण गर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। र यस्तै शिवशक्ति स्कुल जो म 12 वर्ष त्यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर त्यहाँ शिक्षा महाविद्यालयसम्म मैले नि मेरै सम्झौतामा लिएर आएको थिएँ र त्यो स्कुलमा अध्यक्ष भएर पनि त्यो स्कुललाई पोखराको सबभन्दा उत्कृष्ट विद्यालयको रूपमा हामीले घोषणा गर्न पनि सफल भएका छौँ। र यसै सिलसिलामा म वडा अध्यक्ष भएकै कालमा यहाँ बाटोका एउटा 1 इन्ची 30 पनि थिएन र त्यो बेलाको एउटा कल्पना हो यो भानुमार्गको र त्यसपछि यो भानुमार्गको रूपमा फुलबारी भानुमार्ग जुन ठाउँ ठाउँमा विभिन्न किसिमका कहीँ तुलसी मार्ग कहीँ के मार्ग यताउति रानीपावर फुलबारी 2 ठाउँमा यस्ता मार्गहरू धेरै छन् र हाम्रो मधु बास्तोला वडा अध्यक्ष हुनुहुन्थ्यो, प्रस्ताव राखियो र हाम्रो वडाको कार्यालयमा म वडा सदस्य पनि थिएँ त्यो बेलामा र हामीले भानुमार्ग राख्न सफल भयौँ र यहाँ भानुको पार्क बनाउनु पर्छ भन्ने एउटा हाम्रो धारणा रह्यो र कहाँ राख्ने भन्दाखेरि यहाँ अत्यन्तै जग्गा यो मिच्ने काम पनि अत्यन्तै सुरु भएको थियो यो त्यो बेलामा अतिक्रमण गर्ने कुराहरू र यो पर्खाल पनि हामीले नै भत्काएको हो र यो सबै गरेर त्यो बेलामा नगर परिषद त्यो बेलाको नगर परिषदमा मैले प्रस्ताव राखेँ र पोखरा नगरपालिकाको एउटा ऐतिहासिक कार्य हुन्छ यो पोखरा जस्तो एउटा साहित्यिक फाँट भएको ठाउँमा भानुको शालिक हामीले नेताहरूको शालिक त धेरै राख्यौँ र जस्तै गणेश महानजीको शालिक पनि मेरै संयोजकतामा नालाबुकमा स्थापना भएको हो र त्यो बेलामा देशमा अत्यन्तै राजनीति सङ्कटहरू पनि थिए र त्यो बेलामा 2 शालिगको निर्णय भएको छ नगरपालिकाले, एउटा गणेश महानजीको शालिक नालामुखमा राख्ने, एउटा भानुभक्तको शालिक 11 नम्बर फुलबारीमा राख्ने भने मेरै प्रस्तावबाट नगरपालिकाले स्वीकृति दिएको हो अध्यात्मिक मनले र त्यसपछि त्यो 2 कम्पाउन्ड हेर्ने काम सुरु भयो एउटा नालामुखमा पनि यहाँ पनि मेरै नेतृत्वमा भएको हो र त्यसपछि यो कम्पाउन्ड हेरिसकेपछि त्यो बेलामा करिब 4 मूर्ति हामीले शालिगको पनि हामीले कल्पना गरेकै हो त्यो बेलामा र यो हेरिसकेपछि हामीलाई अब देशमा चाहिँ शाही शासनको एउटा निरङ्कुश शासन सुरु भयो त्यसपछिबाट गणेश महानजीको शालिग हामीले 7 पार्टीको नेताबाट नालामुखमा आन्दोलनै घोषणा गरेर हामीले सुरु गऱ्यौँ, लोकतन्त्र पनि आयो र पोखराबाट सबभन्दा पहिलो
निरंकुश राजतंत्र मुर्दाबाद भनेर अरेस्ट पनि मैले नै दिएको हुँ काङ्ग्रेसको तर्फबाट र त्यसपछि हामी जेल गयौँ र त्यस क्रममा यो काम अहिले रोकियो रोकिएपछि पछि त्यसपछिका दिनहरू अब देशमा नयाँ लोकतन्त्र आयो प्रजातन्त्र आयो खुल्ला भयो समाज र विभिन्न किसिमका जातीयताका कुराहरू आए विभिन्न किसिमका यहाँ अनेक कुराहरू आए र एउटा खैलो बैलो देशको अवस्था भयो र शालिग टोड्ने भात्ने काम पनि सुरु भयो होइन अब त्यो अब यो टेक्निकल कुरा हो अहिले यो मञ्चमा त्यसपछिबाट शालिग यहाँ अहिले खडा गर्ने कि नगर्ने भन्ने कुरामा हाम्रो त्यो बेलाको तात्कालीन दिवाकर वास्तवलाई कार्यकारिणी अधिकृत हुनुहुन्थ्यो उहाँसँग सल्लाह भयो निर्मलजी अहिले पक्नुहोस् अहिले यहाँ शालिगको बारेमा धेरै कुरा आयो अहिले रोकौँ यो शालिग राख्ने कुरा भनेपछि अनि त्यो बेलामा स्थगित जस्तो भयो अनि स्थगित भएपछि हामीले यो घेरेर राखेको थिएँ र पछि आएर अनि यहाँबाट हाम्रो मनमा नि के थियो भने यहाँ यो हाम्रो वडावासीको मात्र सम्पत्ति होइन यो टोटल पोखरेलीको सम्पत्ति हो त्यसै भएर यहाँ सम्पूर्ण कविहरू साहित्यकारहरूको जमघट भयो भने अति सुन्दर हुन्छ भन्ने हाम्रो मनमा पनि लागेको थियो र सर्वभक्त हाम्रो आदरणीय मेरो मित्र हो उहाँको एउटा कृति माधव घिमिरेको पालामा म जेसिसको अध्यक्ष थिएँ त्यो बेलामा पोखरा जेसिसको उहाँको प्रकाशित गर्ने मैले मौका पनि पाएको थिएँ र उहाँलाई मैले सानो बाल्यकालदेखि नै मैले उहाँलाई चिन्छु र उहाँको हातबाट आज उद्घाटन भयो यो पनि खुसीको कुरा भयो हामीलाई किनभने एउटा साथी एउटा प्राज्ञ मैले त अस्ति नै भन्थेँ मन्त्री होइन प्राज्ञ लिएर आउनु सरजी भन्ने समितिलाई मैले अनुरोध पनि गरेको थिएँ तर भाग्यले हामीलाई उहाँकै हातबाट उद्घाटन भयो र हाम्रो हरिनाथ आचार्यजी उहाँ नातिलाई पनि बोलाउनुहोस् विशेष समारोहमा भोलि मन्त्री आएन भने तपाईँहरूको निर्णयले कसैलाई फेरि के अप्ठ्यारो आउँछ कि त्यो बेलामा हामीले एउटा किसिमको परिस्थिति सृजना गर्नुपर्छ भनेर उहाँलाई पनि मैले नै निम्तो गरेको हुँ र यो सम्पूर्ण परिस्थितिमा अब म यहाँको जनप्रतिनिधि पनि भएको नाताले पूर्व जनप्रतिनिधि पनि भएको नाताले यो साइसेने ब्यारेक जुन हाम्रो छ अहिले शिक्षा क्षेत्रमा परिणत भएको छ र पोखरामा नगरपालिकामा यत्रो ठुलो यो एउटा चाहिँ सिटीमा अब महानगरपालिका हुने अवस्थामा गइरहेको छ यो सिटी यस्तो अवस्थामा म यो सुरक्षाजीका साई सेनाका यहाँ प्रमुखजीहरू हुनुहुन्छ म उहाँहरूलाई हार्दिक अनुरोध गर्छु किन यो राष्ट्रियताको प्रतीक हो साई सेना भने पनि राष्ट्रियताको प्रतीक नै होइन नेपाली सेना सरी मैले माफ हौ नेपाली सेना अब पुरानो अब कहिले कहिले यस्तो कुराहरू आउँछ है हाम्रो नेपाली सेना ठुलो रकम पनि हुँदैन चन्दा हाल्न सकिने अवस्था पनि हुँदैन त्यसपछि अनि अब के गरेर यसलाई कसरी लिएर जाने भन्दाखेरि हाम्रो हनी मियाले दाइले भन्नुभयो यसलाई त सर सरका मार्दर सुरक्षा निकायहरू छन् थुप्रै उहाँहरूलाई एकचोटि यसो भनिदियो भने हामीलाई सजिलो होला त उद्योग वाणिज्य र नगरपालिकालाई पनि यसो कुरा गरिदिनु पऱ्यो भनेपछि मैले सहस्त्र त्यो चाहिँ उहाँको सुझावलाई त्यतिखेर हाम्रो आदरणीय सर्वभक्त सर पनि हुनुहुन्थ्यो उहाँको सुझावलाई मैले सहस्त्र स्वीकार गरेर मैले विशेष गरेर अनि हाम्रो नेपाली सेनाको वीरतनापतिज्यू गणपतिज्यू त्यस्तै गरेर हाम्रो सशस्त्रको चाहिँ वाहिनीपति हाम्रो गणपति हाम्रो चाहिँ यो उता छ नि हाम्रो विद्यालय होइन महाविद्यालयको उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यो भने त्यस्तै हाम्रो डिआई साहब र हाम्रो विशेष गरेर कता जानुभयो एसपी साहब यो जिल्लाको काशी जिल्लाको एसपी साहबलाई अनुरोध गरेँ त्यस्तै गरेर नगरपालिका जीबी सर त्यसपछि आएर उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई अनुरोध गरेँ र मैले उहाँहरूलाई के भने हाम्रो सल्लाह के भयो भन्दाखेरि नगद होइन जसले जे जे दिन सक्छ त्यही त्यही लिनु त्यसपछि कतिले छड दिनुभयो कतिले सिमेन्टी दिनुभयो कतिले बिचार ट्युब चाहिँ रोडा ढुङ्गाको चाहिँ के अरे यहाँ लिएर आएर खसाल दिनुभयो विभिन्न सामग्रीहरू सहयोग गर्नुभयो कतिले चाहिँ हामी चाहिँ यो निर्माण कार्यमा चाहिँ केही डकर्मी सिकर्मी अथवा हामी चाहिँ ज्यामीको त्यस्तो काममा पनि सहयोग गर्छु भन्नुभयो र सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो र आज हामी यहाँसम्म आइपुगेका छौँ र हामी सबैको प्रयासबाट भानुभक्तको पूर्णकल्पको शालिग अनावरण भएको छ एउटा काम त सिद्धि हाम्रो तर अझै पनि यसलाई अगाडि लिएर जानको लागि अहि यसको पुस्तकालय बनाउने अथवा यो पार्कलाई अझ सुन्दर बनाउने अझ यसलाई पर्यटकको गन्तव्य स्थलको रूपमा निर्माण गर्ने यस्ता कुराहरू अझ हामीसँग बाँकी नै छन् र यी कुराहरू पुरा गर्नको लागि पनि पहिलो
जसले यो पूर्णगर निर्माण गर्नमा सहयोग गर्नुभएको थियो मेरो विशेष अनुरोध उहाँहरूले फेरि पनि आगामी दिनहरूमा पनि सहयोग गर्नुहोस् र गर्नुहुनेछ मेरो विशेष अनुरोध छ र त्यस दोस्रो अहि प्रमुख जिल्ला अधिकारीले भने जस्तै स्थानीय तहबाट उहाँले समन्वय गर्नुहुन्छ भने क्षेत्रीय प्रशासनको हिसाबले स्रोत जुटाउनेमा मेरो प्रत्यक्ष सहयोग हुनेछ र मैले सहयोग गर्नेछु भन्ने कुरा समेत यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तेस्रो महत्त्वपूर्ण कुरा भनेको हामीले जति धेरै सहयोग गर्छौँ त्योभन्दा ठुलो चाहिँ जिम्मेवारी र दायित्व स्थानीय समुदायको हुन्छ है हाम्रो बहिनीले भनिहाल्नु हो यसलाई हामी संरक्षण गर्छौँ यसलाई हामी फुलाउँछौँ फलाउँछौँ यो जिम्मेवारी स्थानीय तहबाट जुन लिनुहुन्छ त्यो अपनत्व उहाँले ग्रहण गरिदिनु हो भने यसको संरक्षणको लागि पनि एकदमै सजिलो हुन्छ यी तिनवटा कुराहरू मैले राख्दै म फेरि यहाँहरूसँगलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने वचनबद्धता यहाँ व्यक्त गर्दै म बिदा हुन्छु धन्यवाद नमस्कार आदिकवि भानुभक्त आचार्यका पनाती हरिनाथ आचार्य जसलाई हामीले आज विशेष आमन्त्रितका रूपमा यहाँ निम्त्याएका छौँ म हरिनाथ आचार्यज्यूलाई आफ्ना हजुरबाप्रति श्रद्धा सुमन व्यक्त गर्न यहाँ ड्यासमा आमन्त्रण गर्छु एक दिन नारद सत्य लग पुग गया लोकको घर उहित भनी ब्रह्मा ताई थिया पराचरणमा खुशी गराया पनि क्या सोध्छौ तिमी सोध भन्छु म भने मर्जी भयो थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै युवापट्टि मेरो पुनः श्रद्धाञ्जली आजका मुख्य अतिथिहरूजी र सम्पूर्ण यहाँ अभ्यासमा आफ्नो भएका सबै महानुभावहरूपट्टि म हार्दिक श्रद्धाञ्जली चाहन्छु शुभ आश गर्न चाहन्छु र जुन आज यो सुन्दर नगरीमा भानुभक्तको पूर्णकजको फुलबारीमा जुन स्थापना भयो यो स्थापनाको ठाउँमा मलाई पनि आमन्त्रित यहाँहरूले भानुभक्तको पनातीको नाताले बोलाएर जुन मौका दिनुभयो यहाँहरूप्रति साह्रै कृतज्ञ छु र आभारी पनि छु यहाँहरूलाई धेरै सम्मान पनि गर्न चाहन्छु र अब मैले धेरै गरिदिनु पर्ने केही छैन सबभन्दा मैले यहाँ एउटा के भन्न चाहन्छु भने यहाँको जुन रमणीय स्थल हो अझ सुन्दर हुँदै जाओस् सुन्दर नगरी झन् सुन्दर हुनुहोस् भन्ने यही शुभकामना शुभकामना व्यक्त गर्दै यही आज यही शुभकामना सन्देश दिन्छु जय देश कार्यक्रमको समापनका लागि म अध्यक्षज्यूलाई ग्यासमा आमन्त्रण गर्न चाहन्छु आज भानुभक्त आचार्यको 203 जन्म जयन्ती एवं उहाँको प्रतिमा अनावरणको यस विशेष र ऐतिहासिक कार्यक्रममा यहाँहरू सबै उपस्थित भइदिनुभयो र हाम्रो राष्ट्रियता जातीय एकता भाषिक एकताका प्रति आदिकवि भानुभक्त आचार्यप्रति यहाँहरू सबैले जुन एउटा श्रद्धा भाव व्यक्त गरिदिनु भयो त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ अग्रवक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ समयको पनि अभाव छ र यहाँ भानु प्रतिमा स्थलको निर्माण भएपछि पोखरामा एउटा गन्तव्य स्थलको विकास भएको छ पोखरालाई हामीले एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्नुपर्छ भनेर पोखराका धेरै सङ्घ संस्थाहरू प्रशासनहरू दशकौँदेखि लागिरहेको वस्तुस्थिति यहाँहरू सबैलाई विदित नै छ त्यस ठाउँमा हामीले यो पर्यटकीय एउटा सहरको रूपमा पोखरालाई विकास गर्दाखेरि पर्यटकहरूलाई देखाउने एउटा यहाँको प्राकृतिक सौन्दर्य मात्र देखाउने मात्र होइन कि यहाँको सांस्कृतिक सौन्दर्य पनि देखाउनुपर्छ भन्ने अभिप्राय राखेर यो ठाउँलाई एउटा साहित्यिक गन्तव्य स्थलको रूपमा
विकास गरौँ, एउटा सांस्कृतिक गन्तव्य स्थलको रूपमा विकास गरौँ र देश भित्र र देश बाहिरबाट जति पनि व्यक्तिहरू साहित्य संगीत कला र विभिन्न संस्कृतिहरू को एउटा अवलोकन गर्नको लागि अध्ययन गर्नको लागि आउने गर्दछन्, यहाँ पोखरामा आउने गर्दछन् अथवा नेपालमा आउने गर्दछन्, ती सम्पूर्ण व्यक्तिहरूको लागि एउटा गन्तव्य, एउटा उत्कृष्ट गन्तव्य स्थल, एउटा आदर्श गन्तव्य स्थल यो पोखराको फुलबारी होस् भन्ने अभिप्राय राखेर हामीले यहाँ भानुभक्तको प्रतिमा स्थापना गर्ने निर्णय गरेका थियौँ। मलाई सम्झना छ त्यो 3 वर्ष अगाडि एउटा सपना हामीले देखेका थियौँ जुन सपना आज यहाँ पुरा भएको छ। 3 वर्ष अगाडि भानुभक्तको 200 वार्षिकी समारोहको बेलामा 200 वार्षिकी यहाँ अग्रवक्ताहरूले भनिसक्नुभयो, त्यस बेलामा हाम्रा एकजना सदस्य भाइ हुनुहुन्छ, त्यस बेला 200 वार्षिकी समारोहको एकजना सदस्य भाइ यहाँ हुनुहुन्छ, निर्मल नीरज थापा यहाँ मैले देखिरहेको छु, उहाँ हुनुहुन्छ। उहाँले मलाई भन्नुभयो एक दिन फोन गरेर कि दाइ यो फुलबारीमा एक ठाउँमा यसरी त्यहाँका स्थानीय जनताहरूले यहाँ एउटा ठाउँ रोकेर एउटा पार्क निर्माण गर्ने भनेर एउटा ठाउँ चाहिँ यहाँ आरक्षण गरेर राखेको छ, त्यो ठाउँमा हामीले के गर्न सके हुन्थ्यो, हामीले के हाम्रो जुन सपना छ त्यो पुरा यहाँ हुन सक्छ भनेर उहाँले मलाई चाहिँ भन्नुभएको थियो। र तत्कालै भाइलाई लिएर भाइको मोटरसाइकलमै चढेर म यहाँ यो ठाउँ हेर्न आएको थिएँ र मलाई यो ठाउँ हेर्न साथै यो ठाउँलाई चाहिँ भविष्यमा एउटा गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ भन्ने मलाई लाग्यो र साथीहरूसँग मैले सल्लाह गरेँ, साथीहरूलाई पनि यो ठाउँ गएर यो ठाउँ अवलोकन गरौँ हेरौँ र एउटा निर्णय गरौँ भनेर हामीले तत्काल एउटा निर्णय गरेर त्यसै बेला यहाँ शिलान्यास कार्य भएको थियो र त्यो शिलान्यास कार्य भइसकेपछि यहाँका स्थानीय सङ्घ संस्थाहरूको सहयोग, व्यक्तिहरूको सहयोग र सम्पूर्ण पोखरेलीहरूको सहयोगले गर्दाखेरि आज हाम्रो यो सपना साकार भएको छ। र अघि हुन त भनिसकिएको छ तर म फेरि पनि एकपल्ट दोहोऱ्याउँछु, एउटा यो संस्थाको एउटा भानु बाङ्मय प्रतिष्ठानको एउटा अध्यक्ष भएको हैसियतले कि यो सम्पूर्ण काम गर्नको लागि हामीलाई धेरै पोखरेलीहरूले सहयोग गर्नुभएको छ, सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्नुभएको छ, तर त्यसमा विशेष रूपले क्षेत्रीय प्रशासन कार्यालयबाट हामीलाई महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ र हामीले जसरी यहाँका सम्पूर्ण सहयोगहरू जुटाउने एउटा समन्वयकारी भूमिका क्षेत्रीय प्रशासन कार्यालयका तत्कालीन प्रमुखहरूले र अहिलेका प्रमुख शङ्कर कोइरालाजीले गर्नुभएको छ र नगरपालिकाले त्यत्रो विशेष सहयोग गरेको छ, जीविस लगायत विभिन्न सङ्घ संस्थाहरू सबैको एउटा हार्दिक सहयोगले आज हाम्रो यहाँ सपना साकार भएको छ। र यसलाई हामीले कसरी बुझौँ भने अब भानुभक्तको एउटा भाषिक महत्त्वको बारेमा, उहाँको सांस्कृतिक महत्त्वको बारेमा यहाँ धेरै हामीले पाठ्यक्रमहरूमा पढिरहेका छौँ, त्यसबारेमा धेरै कुरा गर्ने यहाँ समय नहुन सक्छ, तर यो ठाउँमा आज फुलबारीमा पोखरा फुलबारीमा भानुभक्तको यो प्रतिमा स्थल निर्माण भएको छ। यो प्रतिमा स्थललाई सबभन्दा पहिले यहाँ जति पनि हामीले अहिले वचनबद्धता प्रकट भएको छ, क्षेत्रीय प्रमुखजीले वचनबद्धता प्रकट गर्नुभएको छ, हाम्रो जिल्लाका प्रमुखजीले वचनबद्धता प्रकट गर्नुभयो, नगर प्रमुखले वचनबद्धता प्रमुख भयो कि यो निर्माण भयो, अब यसको निरन्तरताको लागि हामी सबैले पहल गर्नेछौँ, यसको सुरक्षाको लागि हामी सबैले पहल गर्नेछौँ र पुस्तकालय लगायतको अन्य संरचनाहरू निर्माण गरेर यो ठाउँलाई अझ विकास गर्नको लागि हामीले सकेको सहयोग गर्नेछौँ भन्ने जुन प्रतिबद्धता उहाँहरूले यहाँ व्यक्त गर्नुभएको छ, म यो संस्थाको अध्यक्षको हैसियतले उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो निरन्तरताको आशा म गर्न चाहन्छु। र यो भानु प्रतिमा निर्माण गर्नको लागि म एउटा पदीय दायित्वको कारणले गर्दाखेरि काठमाडौँमा बस्नुपर्ने बाध्यता सिर्जना भयो, तर यहाँ बस्नुभएका हाम्रो संस्थाका उपाध्यक्ष हनिफ मिया, कोषा सचिव अम्बिका भट्टराई, कोषाध्यक्ष लगायत धेरै साथीहरूले यहाँ बसेर हनिफ मियाको नेतृत्वमा जुन प्रकारले यहाँ एउटा तदारुकताका साथ यहाँ सबै सहयोगहरू जुटाएर काम भएको छ, मसँग बारम्बार निरन्तर रूपमा संवाद स्थापना गरेर उहाँहरूले काम गर्नुभयो, त्यसैले म उहाँहरूलाई मेरा साथीहरू हनिफ मिया लगायत
हाम्रो संस्थामा रहेका सम्पूर्ण साथीहरूलाई यो कामलाई यति सफलतापूर्वक यति द्रुततर गतिमा उहाँहरूले सम्पन्न गर्नुभयो उहाँहरू सबैलाई म संस्थाको अध्यक्ष भएको हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो पूर्व निर्माण समितिका निर्माण कर्मचारी लगायतका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँ पार्क बन्यो यहाँ भानुभक्तको एउटा पूर्णकदको शालिग स्थापना भयो यो एउटा आरम्भ मात्र हो यसलाई तपाईँ सबै हामी सबैले एउटा आरम्भ सम्झौँ र पोखराको एउटा गन्तव्य स्थल यसलाई बनाउनको लागि अझ हामीले गर्नुपर्ने कामहरू धेरै छन्। तपाईँहरूले सुन्नुभएको होला सायद पत्र पत्रिका पनि पढ्नुभएको होला यस आजको यो भानुभक्तको जन्म जयन्ती मनाउने काम देशभित्र मात्र होइन देश बाहिर पनि धेरै ठाउँमा भइरहेका छन्। भारतको दार्जिलिङमा यस्तै एउटा प्रतिमा स्थल निर्माण भएको छ यस्तै एउटा प्रतिमा स्थापना गरिएको छ त्यहाँको चौरस्तामा र मैले सुने कि त्यहाँ राष्ट्रपति आफैले गएर त्यहाँ चाहिँ अब जाने कार्यक्रम छ राष्ट्रपति भारतका राष्ट्रपति आफै त्यहाँ भिजिट गर्ने कार्यक्रम छ भन्ने मैले समाचारमा पढेँ। त्यसैले यो ठाउँमा पनि हामी भविष्यमा देशको राष्ट्रपतिलाई ल्याउनु पर्ने स्थिति हुन्छ देशका प्रधानमन्त्रीहरू देशका मन्त्रीहरू देशका विभिन्न क्षेत्रमा भएका वाङ्मयिक क्षेत्रका प्रमुखहरू र धेरै ठुला मान्छेहरूलाई यहाँ कसरी जमघट गर्ने र पोखरामा एउटा पोखरामा जुन प्रकारका नीति र नियमहरू बन्छन् पोखरालाई गन्तव्य स्थल बनाउनुको लागि जुन निकायबाट यो नीतिहरू निर्माण हुने गर्दछन् ती निकायहरूसँग पनि हामीले समन्वयकारी भूमिका निर्माण गरेर पोखरामा जो पनि भिजिट गर्न आउँदाखेरि जो पनि यहाँ भ्रमण गर्न आउँदाखेरि साहित्यिक क्षेत्रबाट मात्र होइन अन्य क्षेत्रबाट भ्रमण गर्न आउँदाखेरि पनि यो ठाउँ पनि एउटा भ्रमण योग्य ठाउँ हो भनेर यो सरकारी स्तरबाट नै राष्ट्रिय स्तरबाट नै यो ठाउँलाई चाहिँ एउटा गन्तव्य स्थल हो भनेर पार्नु अत्यन्त आवश्यक छ। त्यसो भएपछि पोखरामा जो पनि व्यक्तिहरू हजारौँको सङ्ख्यामा यहाँ पर्यटकहरू आउँछन् विदेशी पर्यटकहरू आउँछन् उनीहरूको लागि यो गन्तव्य स्थल हो भनेर चिनिनु पर्यो। त्यस्तै गरेर अब भानुभक्त त हामीले एक दुई कक्षाको पाठ्यक्रमदेखि लिएर डिग्रीसम्म का पाठ्यक्रमहरूमा हामीले भानुभक्तलाई देशभरि पढिरहेका छौँ र विदेशमा पनि जहाँ जहाँ नेपालीहरू बसोबास गरिरहेका छन् उनीहरूले पढिरहेका छन्। त्यसैले ती सम्पूर्ण व्यक्तिहरूले पोखरा आउँदाखेरि भानुभक्तको यो यस्तो ठाउँ यो फुलबारीमा छ भनेर उनीहरूलाई चिनाउनु पर्यो उनीहरूलाई यहाँ आकृष्ट गर्नु पर्यो र विभिन्न किसिमका भानु जयन्तीका कार्यक्रम लगायतका अन्य सम्पूर्ण सांस्कृतिक गतिविधिहरू गर्दा साहित्यिक कार्यक्रमहरू गर्दाखेरि फुलबारीलाई महत्त्व दिएर यो क्षेत्रलाई महत्त्व दिएर कार्यक्रम गर्ने एउटा पद्धतिको विकास गर्नु आवश्यक छ। यी सम्पूर्ण कामहरू हामीले भविष्यमा गर्न सक्यौँ भने यो साँच्चै नै एउटा राष्ट्रको एउटा गन्तव्य स्थल बन्दछ। फुलबारीमा राष्ट्रको गन्तव्य स्थल बन्नु भनेको फुलबारीवासीहरूको लागि एउटा विकासको ढोका खुल्नु पनि हो। यो फुलबारी देशभित्र र देश बाहिरका व्यक्तिहरूको लागि पनि पोखराको यो फुलबारी यति महत्त्वपूर्ण ठाउँ हो भनेर चिनाउने एउटा काम पनि हामी सँगसँगै गर्ने गर्दछौँ। त्यसैले यो आज जुन यहाँ प्रतिमा निर्माण भएर आज यसको उद्घाटन भएको छ अनावरण भएको छ यो प्रतिमालाई सुरक्षा गर्ने यसलाई सफा बनाएर राख्ने र यसको संरक्षण गर्ने र यसलाई माया गर्ने सबभन्दा बढी दायित्व पनि फुलबारीवासीहरूको हो। त्यसैले म फुलबारीवासीहरूलाई आग्रह गर्न चाहन्छु कि यो क्षेत्रलाई देशको गन्तव्य स्थल बनाउनुको लागि तपाईँ सबैहरू एकजुट भएर लाग्नु पर्दछ। सबभन्दा पहिला फुलबारीवासीहरूले यो ठाउँलाई माया गर्नु पर्यो र सबै मिलेर यसको संरक्षण सुरक्षा र सम्पूर्ण कामहरू तपाईँहरूले गर्नु आवश्यक छ। यहाँका विभिन्न संस्थाहरू आमा समूहहरू सबै मिलेर तपाईँहरूले गर्नुहोस् त्यसमा हामीले बाहिरबाट सहयोग गर्ने गर्छौँ। त्यसैले यो सम्पूर्ण कामहरू हुन सक्यो भने जसरी हामीले भानुभक्तलाई राष्ट्रिय एकताको प्रतीक भनेका छौँ यो वास्तवमा भन्नको लागि मात्र भनिएको कुरा होइन आज नेपाली भाषा देशभित्र देश बाहिर र सर्वत्र विश्वभरि जसरी फैलिएको छ यदि भानुभक्तले तत्कालीन समयमा यो भाषालाई माया गरेर रामायण नलेखेका भए अन्य सुन्दर सुन्दर काव्यहरू ठेट नेपाली भाषामा लेखेर भाषाको प्रचार नगरिदिनु भएको भए यदि उहाँले पनि आफ्ना बाउबाजेले जस्तो संस्कृतमा मात्र लेख्नु भएको भए आज नेपाली भाषा यो अवस्थामा पुग्ने थिएन र हामीले यसरी नेपाली भाषा बोल्न लेख्न पढ्न पाउने थिएनौँ। त्यसकारण म फुलबारीवासीहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरूले अब पहल गर्नु पर्यो अब आगे क्या? अब आगे क्या? अब आगे क्या?